आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला रेडियो मिरमिरे 89.4 मेगा हर्जको टावर मर्मत कार्य अगाडि बढिरहेको छ। यतिखेर लगभग 165 फिटको उचाइमा चाहिँ टेक्निसियन साथी द्वय राज कपूर महर्जनजी र सुमन डङ्गोलको जुन प्रवेश भएको छ त्यो उचाइमा ज्यानलाई जोखिम राखेर यो सुधार उहाँहरूले गरिरहनु भएको छ। यो दृश्य हामी यहाँहरूमा केही बेर देखाउँछौँ। अलि केही जुम गरौँ हैन, यो दृश्य देखाउँछौँ। कुनै पनि सञ्चार गृहहरू हामीले सहज रूपमा सुन्छौँ, त्यहाँबाट मनोरञ्जन लिन्छौँ, तर त्यसलाई सुधार गरेर यहाँहरूमा प्रस्तुत गर्नको लागि कतिसम्म समस्या हुन्छ त्यो यन्त्रहरूलाई चाहिँ समायोजन मिलाउनुपर्छ भन्ने चाहिँ यो यहाँहरूले यो दृश्य हेरिसकेपछि थाहा पाउनुहुनेछ। म यति बेला राजु बोहरा रहेको छु, तल छतबाट नै यो क्यामेरालाई फोकस गरिरहेको छु। अलि धेरै जुम गर्दा चाहिँ अलि पुरै नदेखिने हो कि भन्ने मलाई लागेको छ। यतिसम्म जाउँ है, अहिले यतिसम्म जाउँ। मैले एक एपिसोड चाहिँ यहाँहरूमा प्रस्तुत गरिसकेको छु, म अन्य पनि प्रस्तुत गर्नेछु। यो दृश्य हेर्दै गर्नु होला, के काम हुन्छ भन्ने जानकारी यहाँहरूलाई प्राप्त हुन्छ। म अझै पनि जुम गर्ने प्रयास भने गर्नेछु। हेर्नु होला है, ल हेर्नुहोस्। जो क्यामेराले भर नगर्न सक्छ, अलि फरक उचाइ ल हेर्नुहोस् है। हाम्रो सुमन डङ्गोल भाइ माथि पुगेका छन्। के काम हुन्छ यहाँले हेर्नुभयो भनेदेखि थोर बहुत ज्ञान लिन सक्नुहुनेछ। यो क्यामेरालाई मैले टेक्निसियन साथीहरूप्रति नै केन्द्रित गरिरहन्छु।
प्रसारणमा केही समस्या उत्पन्न भइसकेपछि रेडियो मिरमिरे 89.4 मेगाहर्जको टावरलाई पुनः मर्मत सम्भार गरेर चाहिँ यहाँहरूमाझ आउने प्रयासका साथमा हामीले यो टावर मर्मत कार्यलाई चाहिँ अगाडि बढाइरहेका छौँ। टेक्निसियन साथीहरू करिब 165 फिटको उचाइमा हुनुहुन्छ उहाँहरू, यहाँले देखिरहनु भएको छ। अझै पनि राम्रोसँग चाहिँ यो भिडियोलाई चाहिँ प्रस्तुत गरौँ भन्ने हेतुले चाहिँ हामीले मिलाइरहेका छौँ। टेक्निसियन द्वय हुनुहुन्छ, म अझै जुम गर्नको लागि चाहिँ केही मिलाउँदैछु। ल हेर्नुहोस्, ज्यानलाई चाहिँ जोखिममा राखेर यी यस्ता मर्मत सम्भारका कार्यहरूमा चाहिँ अगाडि बढ्नुपर्छ। यहाँहरूले के हुन्छ माथि हेर्दै गर्नु होला है। म तल काममा व्यस्त छु। मेरो चाहिँ काम यी तल साफसफाइ गरिदिने। हेरिरहनु होला माथि के कसो गर्दै यो मर्मत सम्भार गर्नुपर्छ भन्ने जानकारी यहाँलाई प्राप्त हुन्छ। मैले अलि जुम गरिरहेको छु, लगभग यो लेन्सको जुम भाग यति नै हो।
चाहियो खाने पानी हेरिरहनु होला है मैले त्यो दृश्य केन्द्रित गरिरहेको छु एकरो लेन्स यहाँहरुमा देखाइरहेको छु मैले हैन के कसो काम हुन्छ सबै थाहा पाउनु हुनेछ यति बेला हामीले हिजो छुट्याएर सफा गरिसकेपछि अथवा बनाइसकेपछिको एन्टिनाको भागहरू कनेक्ट गर्दै छौं आज हेरिरहनु होला है टेप खस्यो टेप खस्यो टेप खस्यो चाहिन्छ यहाँ चाहिँ मैले तल साफसफाइको काम गरिरहेको छु क्यामेरा माथितिर फर्केको छ अब माथि जाउँ भनेदेखि उही हो भ्याउँदैन उमेरले नेटो काट्यो क्या अरे
10 फिट माथि गयो भनेदेखि तिरमिरी हुन्छ। अनि त्यो आँट नगरिकन तलैबाट चाहिँ साथीहरूलाई चाहिँ हौसला दिने, आफू चाहिँ माथि नजाने। बडो डेन्जर छ नि म पनि। म यी कुरा गर्दैछु क्यामेरासँग। केही छ तिम्रो भनाइ? तिम्रो भनाइ केही छ? ल भन केही भन ल, यता हेरेर भन। केही छैन? ल खोइ छैन। अर्को यहाँ हेर्दै गर्नु होला है यहाँले। मैले त भनिसकेको छु, अब माथि गयो भनेदेखि तिरमिरी हुन्छु। अब तल बसेर यसो साथीहरूलाई चाहिँ ऊर्जा दिने काम मात्रै हो मेरो। अब के गर्ने? अनि तयार भइसकेपछि सुन्नुहोस् सबै माथि गयो भनेदेखि तल काम गर्नु पनि हुँदैन। डराएर माथि गएको नभनौँ है। म डराएर माथि नगएको त होइन नि। यस हो तर किन नदेखि सर। ल डराएर नगएको चाहिँ होइन, डराएर नगएको होइन, नसकेर नगएको हो। डर त मलाई लाग्दैन है। अब हाम्रो सुमन केन्द्रित गर्न पर्यो क्यामेरा। ल हेर्नुहोस्, अलि मिलाउँदाखेरि चाहिँ हल्लिने कि एङ्गल पनि नमिल्ने, अलि बाङ्गो बाङ्गो जस्तो लाग्ने। के गर्ने? ठिक छ। तिमी झर्ला लागे किन हो? ल ल ल त्यसो भए माथि नै देखाउँ। म डराएर माथि नगएको त होइन नि। होइन मलाई डराएर माथि नगएको होइन नि। सबैले त्यसो भन्ला नि, नसकेर नगएको मात्र हो। ल यसरी ज्यान जोखिममा पार्नुभन्दा सडकमा कुचो लाउनु ठिक छ। यो छतमा चाहिँ बेसरी हिजोदेखि गरेको महिलालाई चाहिँ म चाहिँ सरसफाइको कार्यमा चाहिँ अगाडि बढिरहेको छु। ल हेर्नुहोस्, लगभग मेरो पनि यहाँ कामहरू त सकिन लाग्यो नि। अब यो भिडियो हेर्नुहुने साथीहरूले नि सुमन राजु बोरा चाहिँ डराउँदो रहेछ भन्ने हिसाबले चाहिँ
माथि नगा होला भनेर चाहिँ म बोलिरहेको जोरा होइन यो नसका मात्र माथि हेर्नु कति पाइन्छ बस्नु मात्रै पाइन्छ मलाई एक केटीले ठिक छ राजी केन्द्रित हुनुहुन्छ ए यति सफा गर्दैसकेपछि बुढाले टिप्पणी गर्दैन यताउता भाइ धुलो आउँछ ल कुन पेन्ट बाँकी छ भनेदेखि अब लान्छ होला नि यहाँ अब त्यो बाँकी छ कानमा पेन्ट केमा त्यो बन्नेको छ ए क्यामेराले कुचो लाउनुलाई अप्ठ्यारो गरायो के हो नि होला है उता राख्नु क्या है एकचोटि क्यामेरा हल्ला है मित्रहरू ल सुमन उतै राख नि त त्यो थिच्नुपर्छ त होइन होइन उता राखेर थिच्नुपर्छ त्यो तारलाई त्यतै भयो नि हुन्छ होला उतापट्टि राख्नुपर्ने अलि उतापट्टि चाहिँ राख्नु त्यो डाँडो उतापट्टि क्या यो यहाँ खुच्क्यो नि हुन्छ ल ठिक छ यति भएपछि देखिन्छ माथि दर्शकहरूले माथि हेर्दै गर्नुहुन्छ 165 फिट माथि हामी तलको क्रियाकलापलाई चाहिँ सम्पन्न गर्दै गर्छौँ यदि अब सरसफाइ गरिसकेपछि लगभग अब हाम्रो काम सुमनजी हाम्रो अब बल्ली के हो नभए जम्मा गरी राखिदिनु मात्रै अब के हुन्छ अब हाम्रो काम लगभग सक्यो होइन त सुमनजी हो दुई शब्द बोल्यौ न हाम्रो हेरिरहनु हुने दर्शकहरूलाई 12 बजेदेखि रेडियो खुल्छ नि 12 बजीदेखि खुल्छ है परिक्षण प्रसारण त्यो ऊ हेर्नु पऱ्यो तिमीहरूले नि खाना खाएको छैन अनि टाइम लाग्छ नि टाइम लाग्छ नि लाग्दैन होला जलेको कि यहाँ हेर्नु यो डढेकै वाल परिसकेपछि लिक हुन्छ क्या यसको तरङ्ग चाहिँ यी लिक भइसकेपछि अनि माथि एन्टिनोडो फाल्दैन क्या कस भएको त्यो हो नि त कोरोना त होइन हाम्रो सुमनले हाछौँ गरे
बाटोमा त्यो बाइकै राख्नु भयो भाइ सुमन भयो भाइ अब क्यामेरा हेर त छ क्यामेराको अगाडि तिमीले एउटा गीत गाइदिनु पर्यो तिमीले माथिको काम सकेर आइसक्यो सुमन डङ्गोल भाइसँग म कुरा गर्दैछु एउटा नेवारी गीत चाहिँ हामी यहाँहरूलाई चाहिँ अलि यो काम गरेको थकित शरीरलाई चाहिँ हल्का बनाउनुको लागि गीत सङ्गीतको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ भनिन्छ होइन एउटा गीत ल सुन्न पर्यो भाइ कुनै पनि है नेवारी कुन चाहिँ त ल नेपाली भए पनि हुन्छ सुन्ने मात्रै देख्नु पर्दैन ल हामी यहाँ क्या ल हुन्छ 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 ल ल कुन गीत गाउनु जुन भए पनि हुन्छ दोहोरी गाउने कि आधुनिक गाउने कि पप गाउने पप होला पप गाउने ल कि दोहोरी हाम्रो भोजराज दाईको बोतलको पानीले गाइदेऊ बोतलको पानीले आँखा सन्काइ सानीले इज्जत गयो पिउने बानीले ए हजुरबाले भन्ने गर्थे रक्सी नखाऊ खानु नाति तर मलाई दुध पन्डा खोया बिर्के जाति बोतलको पानीले आँखा सन्काइ सानीले इज्जत गयो पिउने बानीले ल अर्को अब तिम्रो तर्फबाट म थप्दिनँ ल लु त कुन गाउने जुन भए पनि हुन्छ उहाँ धेरै दर्शकहरूले चाहिँ माथि क्यामेराबाट चाहिँ हाम्रो राजजीलाई हेर्दै हुनुहुन्छ राजजी काम पनि गर्दै हुनुहुन्छ हाम्रो गीत सुनेर उहाँ फेरि नाच्नु होला र हात छोड्नु राष्ट्रिय वाइ नट स्योर स्योर रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो गाई सरी संसार जो यहाँ जगतमा सबको शरण बलियो जङ्गी निशान हाम्रो रातो र चन्द्र सूर्य हिमाल चाहिँ अटल यो चुकेन यो कहिले लट्रेन यो कहिले जङ्गी निशान हाम्रो रातो र चन्द्र सूर्य यो गीत पनि हामीले प्रस्तुत गर्यौँ अझ फेरि केही दृश्य हेर्दै गर्नु होला माथि नै हामी तलको काम सम्हाल्दै खुब रमाइलो ढङ्गले सहज होस् काम गर्नलाई भन्ने जुन सोचले चाहिँ हामीले यो गीतहरू गाइरहेछौँ माथि एकजनालाई काम गराएर हामीले तल रमाइलो गरिरहेको होइन माथि सबै चढ्ने कुरा हुँदैन होइन त्यसमाथि पनि मलाई डर लाग्दैन माथि जानलाई नसका मात्रै हो हेरी सुमन चाहिँ गएर आएको हिजोदेखि आजसम्म खुल्ला प्रशंसा उसको ऐतिहासिक काम हो सुमन डङ्गोलको फर्स्ट टाइम रेडियो टावर चलेको लगभग ऊ चाहिँ माथि टुप्पोमा त पुगेन होला कुनसम्म पुग्यौ सेकेन्ड बाइक पुग्यो भनिसकेपछि अहिले राजभाटासम्म हो भनिसकेपछि 1 2 3 4 5 6 7
70 फिट यो भयो तलको 70 लगभग 145 फिट चाहिँ जमिनदेखि माथिसम्म चाहिँ सुमन डङ्गलको पनि प्रवेश भएकै हो होइन भनेर भन्नु मिल्दैन हो ऐतिहासिक काम हो तिम्रो रेडियो मिरमेरमा प्रवेश गरिसकेपछि तिम्रो ऐतिहासिक काम हो खुलेर प्रशंसा गर्नुपर्छ ल भनिदिएको छु कुचो लगाइहाल्ने अब मेरो काम के छ क्यामेरा छेउमा गएर फेरि एउटा गीत गाइदियो हिन्दी गीत गाइदियो ल सुमन लु एउटा हिन्दी गीत मलाई चाँद सोले मात्रै आउँछ हँ चाँद ल सानो स्वरले क्यामेरा छेउमा गएर गाउँ न तिमीले सुनिहाल्छौ ल ल ओके स्टार्ट क्या कहूँ प्यार में दीवाना जैसा हाल है दीवाना जैसा हाल है कहो तुम्हें प्यार है ओ हा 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 ला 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 हो हा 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 ला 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 ओहो ना प्यार है आउ के साह्रो दिल बस्यो लाउन नि छुच्ची केटीमा मेरो पहिलो गीत हो यहाँ त्यो पुरा गाउनु न त्यो ए सुनको फुली टल्कने हिउँ सारी तिमीलाई देख्दा माचड छ जिउभरि दहीको ठेकीमा के साह्रो दिल बस्यो लाउन नि छुच्ची केटीमा यो थियो मेरो पहिलो गीत अनि दोस्रो गीत दोस्रो चाहिँ दोस्रो मैले मौरी फुलैमा भन्ने गाएँ जस्तो लाग्छ नवराज घरासिनी दाई माधव खड्का दाई कस्तो थियो भनेदेखि त्यो गीत लाउला माया भनेर आएको ठ्याक्कै जोडी बाटैमा भेट भएको बस्यो मौरी फुलैमा मैले नआउँछु पर्खेर बस्नु नौबिसे पुलैमा यो दोस्रो अनि कति छ गीत थुप्रो गाइसक्यो अनि गीत क्या गीत अरू कालो रेलको धुवाले म त कालो छाता हजुर मान्छेको माया यहाँ खोलाको पानी जस्तो किनारालाई छोई भाग्ने सुन्दर बिहानी जस्तो मान्छेको माया यहाँ खोलाको पानी जस्तो किनारालाई छोई भाग्ने सुन्दर बिहानी आउनुभएछ छैन
बाहों में आ जाओ, सपनों में खो जाओ। अलि पर गर गीत गाउँ न गीत तिमीतिर क्यामेरा देखाउँ ल त्यो नाचेर गर नि त ल उठे जाऊ ल त्यो गीत बजाउनु म कहाँबाट गीत बजाउनु गाउँदै नाच्ने नि गाउँदै नाच्ने के पनि सोच्दैन कला हो एकदम एकछिन फ्रेस भयो हो नि त अस्तिको दिनमा मित्रहरू यहाँ यो टावरमा रङ लाउने कामहरू भइरहेको थिए होइन कागले चाहिँ गुण लगाएको के कागले गुण लाउँदाखेरि पनि के चाहिँ सामग्री प्रयोग गर्दो रहेछ भन्दाखेरि त्यो हामीलाई झिक्नलाई पनि बेसरी झन्झटिलो भयो जो आफैले बुनेर राखे जस्तो के त्यो उसमा होइन सुमन भाइ के अरे ढलान तार है ढलान तारमा चाहिँ यस्तो बन्दिलो गरेर चाहिँ नि गुण लाउँदो रहेछ कि यो यहाँहरूले देख्नुभयो भएदेखि छक्क पर्नुहुन्छ यो यता छ अहिले त्यो त किन होला त्यो तारहरू नि त्यो त तार त यहाँ पनि छैन कहाँ कहाँबाट ल्याउँछ एउटा लिएर आउँछ पछिको चाहिँ एउटा गीत मैले गाएको छु मन बेसरी हाइलायो क्या त्यो माया गर्ने मान्छे भन्ने जसलाई माया मनदेखि गरिन्छ उसकै यादमा बाँचिन्छ मरिन्छ बाँच्नै पर्ने दुखी मन रेटाएर पनि कस्तो भाग्य लेखिदियो भावीले रुँदै रुँदै छुट्नु पर्यो माया गर्ने मान्छे भेटाएर पनि अब अहिले गाएर सुनौँ भनेदेखि अब आफू स्टेजतिर गाइँदैन कहिलेकाहीँ रेकर्डिङ स्टुडियोतिर हो नडाँटी भन्दाखेरि अहिले पछिल्लो समयमा प्रविधिको प्रयोगले चाहिँ स्टुडियोमा गाउनलाई सजिलो छ टुक्रा टुक्रा गाउने अनि त्यहाँनिर सजिलो भएको थियो अहिले त यहाँ गायो भनेदेखि त सक्यो यहाँ के अरे टावरमा बल्ल बल्ल काग लखाटियो ब्लुटुथ ल्याइन मैले आज किन नल्याएको छोरो चलाउँछ ल्यायो भने म बजाउँछु भने नाच्छु ल्याइन यो नहल्लाइकन देखाउँ भनेर चाहिँ क्यामेरालाई चाहिँ स्ट्यान्ड बाई राखिदिएको हो दर्शक महानुभावहरू माथि काम भइरहेछ हाम्रो राजजीले हेर्नुहोस् त यो फुल जुम हो यो यति हो यो कति हाइट होला मैले 80D को 18 कतिको लेन्स हो यो 18-150 हो 18-135 को लेन्स चलाइरहेको छु होइन यो फुल जुम गर्दाखेरि देखिने दृश्य भनेको यति हो है ल हेर्नुहोस् कति हाइटमा चाहिँ टेक्निसियन साथी पुगेर चाहिँ रेडियोको मर्मत सम्भारमा आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ भन्ने कुरो यहाँहरूले थाहा पाइसक्नु भएको छ लगभग हामीले पुरापुरी लाग्छ नै यो भरे बेलुका परीक्षण प्रसारण छोडुन्जेलसम्म 2 दिन त पुरापुरी लाग्ने भयो किनकि अस्ति पनि हामीले काम गऱ्यौँ नि हेर्नुहोस् रेडियो बन्द नगरिकन हामीले
त्यो इलेक्ट्रोनिक सर्ट नहुने कामसम्म चाहिँ हामीले गऱ्यौँ रङ लाउने कामहरू माथि एन्टिनालाई नछोइकन 4वटासम्म यो 10 फिटको 40 फिटसम्म चाहिँ अस्तिको दिनमै हामीले गरिसकेका थियौँ हाम्रा टेक्निसियन साथीले गरिसक्नु भएको थियो अरू बाँकी चाहिँ हिजो अनि आज लगभग पुरापुरी भन्ने हो भनेदेखि 2 दिन चाहिँ हामीले यसैमा समर्पित गऱ्यौँ 2 दिन त गयो नि है अस्तिको समय पनि जोड गऱ्यौँ अस्ति हाम्रो राजारामजीले कसरी भ्याउनु भयो भने उहाँबाट फोटो खिच्नु भ्याउनु यस्तो दामी आएको नि त्यो मोबाइलबाटै खिच्या होला यस्तो राम्रो आएको चाहिँ केही बाटोबाट दर्शकहरूलाई एकरो रूपमा हेरिरहनु होला के गरिन्छ माथि भनेर मात्रै मैले यो क्यामेरालाई केन्द्रित गरिरहेको हो होइन म देखिएको छैन मेरो भूमिका भनेको जमिनमा मात्रै हो यी माथि जानु चाहिँ मैले अघि भनिसकेको छु डर लाग्ने होइन म डर त लाग्दैन नसके मात्रै हो कालो टिप छ त है माथि थियो त्यो रात हिँड्छ कि हातले के गर्छ गाउँ न यसो हेर्नु नि दर्शकहरूलाई नि आनन्द हुन्छ नि साथीहरूले चाहिँ बडो छ नि सहज ढङ्गले गीत गाउँदै गाउँदै काम चाहिँ गरेछन् हाम्रो मनोरञ्जनका निमित्त हाम्रो चाहिँ नि एउटा सत्य तथ्य सूचनाहरू प्राप्त गर्नको लागि चाहिँ रेडियो चाहिँ यति धेरै मर्मत गरेर चाहिँ राम्रो बनाएर सुनाएको रहेछ भन्ने हुन्छ एउटा गाइदेऊ गीत जे पत्ला पत्ला ठोक्देऊ राजा मटिवा मटिनायावा राजा मटिवा मटिनायावा न्याय पुसी सङ्गुठो खेले यो ऊ भने चाहिँ के भाइ यो सबै अर्थ भन्नु न्यु पुसी भने चाहिँ के हो नयाँ भन्ने ए नयाँ पुसी नयाँ त्यो आउने जेनेरेसन भनेको ए ए ए ए ए ए बल्ल बुझेँ न्यु पुसी के अरे न्यू पुसी चङ्गुठो खेले ए नयाँ जेनेरेसन भनेको ए आउने पुस्ता नेपालीमा आउने पुस्ता होइन न्यु पुसी त्यो भन्दा पछाडि चङ्गुठो खेले चङ्गुठो खेले मलाई सिकाउनु एकचोटि लु त वारे जो वारेजु मन न्याय पुसेवा मन न्यु पुसिवा मन भनेर थाहा छ मन मन ए मन मनै हो वारे जेवा वारेवा वारेवा भनेर थाहै छ वा भन्ने थाहा छ आउ न आउ भने होइन वारेवा न्यु सिसाया हेगो सिसाया भनेको थाहा छ सा भनेको टेन त्यो कपास बुन्ने ए यस्तो
यस्तो चलाउनु हुँदैन ए चर्खा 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 भन्छ त्यो घुमाउने होइन यस्तो चर्खा हो क्या अरे ए त्यो मान्छेहरूलाई त्यो तिमीले भन्यो नि त्यो के न्यू जेनेरेसन के भन्यो के अरे न्यू जेनेरेसनलाई भन्दाखेरि न्यू पुसी के अरे त्यो यस्तो हुन्छ अर्को पनि छ त्यसको जेनेरेसन भन्ने अर्को पनि छ है यस्तो हुन्छ क्या त्यो नर्मली त्यो खस भाषा मात्र बुझ्नेहरूलाई नेवारी नबुझ्नेलाई न्यू पुसी वा भन्दाखेरि त्यो अनर्थ सोच्ने पनि हुन्छ क्या मान्छेहरूको त्यो यो भन्छ नि 4 वर्ण 36 जातिको फुलबारी हाम्रो देश भने जस्तो हरेक जातिहरूको फरक फरक भाषा अन्तर्गत चाहिँ त्यो एउटा अपाच्य भाषा होइन पाच्य भाषा हो सबैले चाहिँ अन्यथा नसोच्नु पर्ने भाषा हो होइन नेवारी भाषामा पनि न्यू पुसी के अरे न्यू पुसी के अरे न्यू पुसी वा अन्त सकिगयो यहीँ न्यू भन्छ क्या न्याय ए न्याय न्याय न्यू न्यू पनि भन्छ यही भनेको उता सर्ने होइन उता सर्ने यही यहाँका क्याट भन्छ नि यही प्लेनको त अब खिचिँदैन होला त खोइ क्यामेराले हेरौँ पर देखिँदैन खोइ कहाँ हो देखिँदैन म बरु माथि नि देखाउँछु दर्शक महानुभाव यति बेला हाम्रो टेक्निसियन चिफ राज कपुर महर्जनजीले माथि हिजो खोलिएको एन्टिनालाई पुनः फिक्स गर्दै हुनुहुन्छ कनेक्ट गर्दै हुनुहुन्छ त्यसैले एकरो देखाइरहनु भन्दा पनि एकैछिन स्टप गर्छु अनि उहाँ झर्ने बेलामा दृश्य म थप देखाउँछु है त आदरणीय दर्शक महानुभावहरू माथिको फिटिङ कार्य सम्पन्न भएको जानकारी मलाई मिलेको छ हाम्रो राजजी झर्दै हुनुहुन्छ अब चाहिँ लगभग अब माथिको काम चाहिँ कम्प्लिट भएको छ यसलाई यसो गरौँ होइन यसरी देखाउँदैछु झर्दै गरेको यो दृश्य पनि म यहाँहरूलाई देखाउँछु मिलाउँदै आउने हो हामीले यी पुरापुरी दृश्य देखाउँथ्यौँ भनेदेखि त अब 2 दिनको पुरापुरी 2 दिनको देखाउँदाखेरि सम्भव हुँदैन थियो त्यसैले चाहिँ हामीले बिचबिचको केही भागहरू मात्रै यहाँहरूमाझ प्रस्तुत गरेका हौँ है यो जानकारी गराएँ हाम्रो सुमन भाइको एउटा फेरि काम बाँकी भएर उनी माथि गइरहेछन् ल हेर्नुहोस् यो पुरै देखाउँदाखेरि कतिसम्म चाहिँ छ भन्ने कुरो हो क्या यो मैले कति जुम गरेर छु भन्ने कुरो चाहिँ यहाँलाई जानकारी हुन्छ है ल हेर्नुहोस् ल इस राजजी झर्दै हुनुहुन्छ होइन म यसलाई चाहिँ मिलाउँदै देखाउने छु तर अलिक क्यामेराको एङ्गल पनि नमिल्या हो है त्यस्तै लागेको छ मलाई कति जोखिम हुन्छ नि यस्ता कामहरू गर्नलाई हामीले आंकन मात्र गर्न सक्छौँ तर अनुमान त गर्न सक्छौँ हामी आफै पनि माथि नगए तापनि साथीहरूले चाहिँ यसरी चाहिँ खट्नु भएको हुन्छ राज कपुर महर्जनजी उहाँको घर चाहिँ काठमाडौँ 14 मा पर्छ उहाँ झर्दै हुनुहुन्छ के हल्लिरहेछ होइन ल आउनुहोस् म यो देखाउँदै जानेछु त्यो एउटा लाइफ बेल भन्ने हुन्छ क्या मित्रहरू उयो हजुरहरूले देख्नु भएको छ
त्यो डोरी चाहिँ एउटामा अड्काउँदै अर्कोमा खोल्दै होइन हो यसरी चाहिँ आउनुपर्ने हुन्छ। ल हेर्नुहोस् ल, नत्र भनेदेखि अब त्यो स्वयं आउने हो भनेदेखि चाहिँ हातले नधान्न पनि सक्छ, समातेर माथिबाट तल झर्दाखेरि चाहिँ हातले काम नगर्न सक्छ अनि त्यसपछि त्यो भयावह स्थिति आउन सक्छ। त्यो राज्यले चाहिँ त्यो ब्यालेन्स मिलाउँदै आउँदै हुनुहुन्छ। भन है, त्यो अलिक ब्यालेन्स मिलेन भनेर हाम्रो सुमन डङ्गल भाइले चाहिँ यतातिर फर्काउनु पर्यो भनेर चाहिँ हाम्रो राज्यलाई भनिरहनु भएको छ। फेरि नेवारी आफू बुझिँदैन, त्यही हो अब के भन्ने। अब खोइ के गर्ने, अब तिमीले सिकाएनौ त, खालि गीत बजाएर डान्स मात्रै गर्छौ। त्यो फाल्टु डान्स गर्ने समय चाहिँ मलाई अलिअलि दिएदेखि त हुन्थ्यो नि। कुनै कसरत माथिको चाहिँ बाँकी नराखिकन झर्दै हुनुहुन्छ साथीहरू। यहाँलाई अब फेरि मैले यो जुम आउट गरेर देखाउँछु है, कति के रहेछ भन्ने कुरो थाहा हुन्छ। ल हेर्नुहोस्, अझै पनि कहाँ हुनुहुन्छ उहाँहरू भन्ने कुरो चाहिँ यहाँले थाहा पाउनुहुनेछ। ल हेर्नुहोस्, यहाँ त्यत्रो माथि चढ्नु भनेको चाहिँ यो चान्चुने कुरो होइन कि। ल हेर्नुहोस्, यहाँ तलदेखि ल हेर्नुहोस् है, जमिन भनेको चाहिँ यहाँ हो। यहाँदेखि चाहिँ उहाँहरू चाहिँ यसरी माथि जानुभयो। यो अलि एङ्गल चाहिँ मिलेर आउँदैन। ल हेर्नुहोस्, यो जुम आउट गरिएको है। ल हेर्नुहोस्, यसरी चाहिँ ल टुप्पो भनेको यहाँ हो। ल यहाँ हो टुप्पो। ल उहाँ झर्दै हुनुहुन्छ, म केही दृश्यहरू देखाउँदै जान्छु। यस्तो जोखिमताका साथमा चाहिँ सञ्चारगृहहरूलाई चाहिँ हामीले यथास्थितिमा राख्नुपर्छ। त्यो पानी टेप लगाएर चाहिँ त्यो लगभग त्यो डाइफलमा चाहिँ पानी नछिरोस् भन्ने काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ। प्रकाशजी खानपिन भयो? गइहाल्छ नि। ल हेर्नुहोस्, यस्तो जोखिमताका साथमा चाहिँ सञ्चारगृहहरू सञ्चालन गर्नुपर्छ, हामीले देखाइरहेका छौँ। अहिले त बरु टेलिभिजनहरू चाहिँ डिजिटल प्रविधि अथवा इन्टरनेटको माध्यमबाट चाहिँ लाइभ हुन्छन्। रेडियोहरू पनि फेसबुक लाइभहरूबाट जोडिन्छन्। तर रेडियोकै तरङ्ग फ्रिक्वेन्सीबाट हामीले सुन्दाखेरि चाहिँ हाम्रो मात्र होइन, सबै रेडियोहरूको स्थिति यस्तै हुन्छ क्या, समस्या हुन्छ। अब बेला बेलामा समस्याहरू आइरहन्छ। यसरी अब फेरि माथि टावरमा चढेर मर्मत गरिएन भने पनि त्यो समस्या सुल्झिनेवाला छैन है। त्यसले गर्दाखेरि चाहिँ गाह्रो छ। हेर्नुहोस्, अब हामी चाहिँ यसपछि चाहिँ माथि चढ्दैनौँ। अहिले यो अब समस्या पुनः नबल्झुन्जेलसम्मको लागि चाहिँ उहाँले अब हाम्रो राज्यले चाहिँ कम्प्लिट गरेर आउनुहुन्छ होइन। चढ्दैनौँ लगभग। अब त्यो स्टेप पनि सकियो भनिसकेपछि अब तल झर्ने बेला भयो। त्यहाँ चाहिँ तार लागिएन कि क्या हो। ल हेर्नुहोस्, यो अब जुम आउट गऱ्यो भनेदेखि त यहाँलाई काली लाग्छ। हेर्नुहोस् न यहाँ। ल इस, यो त जुम गरेर मात्रै मैले देखाएको हो। ल हेर्नुहोस्, यहाँ उहाँ झर्दै गरेको दृश्य देखाइरहेको छु मैले।
सुमनजी यता जानुस्। म काम सकाएर चढ्दैछु। ल घन्टाको लामो बसाइपछि आवाज त त्यति सुनिँदैन होला होइन, र पनि हामीले देखाइरहेछौँ। निकै नै थाकेको महसुस गर्दैछु म। हे हे हेर्नुहोस्, आया आय 165 फिट माथिको यात्रा चाहिँ कस्तो भयो राजजी? ल भनिदिनु पऱ्यो आम दर्शकहरूलाई। अब 165 फिट माथिको यात्रा अब कस्तो भयो भन्ने बसाइ लगभग कन्टिन्यू रूपमा अहिले मात्र 2 घन्टा भयो। लगभग हामी 2 दिन चाहिँ माथि नै अल्झिसकेका छौँ। 2 दिन भन्नु पर्यो। पुरापुरी 2 दिन भनेर भनौँ। अस्तिको दिन आधी दिन गयो, आज आधी दिन गयो, हिजो पुरै गयो भनिसकेपछि हामीले 2 दिनको रूपमा लिउँ यसलाई पुरापुरी रूपमा होइन। कस्तो अनुभूति भयो? कुनै आफ्नो मनमा त्रास छायो कि छाएन? के हुन्छ यहाँले यसरी काम गरिरहँदाखेरि? मनमा त्रास त अब किन नछाउनु, यत्रो माथि बसेर अब काम गर्दाखेरि सानो मिस्टेकले पनि धेरै दुर्घटना हुन सक्ने सम्भावनाको ठाउँ हो। दुःख कष्ट त भइहाल्छ काम गर्दा, तर कामको अनुभव त पहिल्यैदेखि लिइरहेको थिएँ। तर पहिला चाहिँ यस्तो डर लागेन। हिजो मलाई एकचोटि त झस्याङ्गै हुने गरेर तर्सिने गरेर हल्का डर लाग्यो। कारण के थियो? यो उमेरले डाँडो काट्दै गएरको समस्या हो? उमेरले त होइन, मैले हिजो भर्खर हाम्रो सुमन भाइलाई केही काम सिकाएँ माथि लाँदाखेरि। भाइले तल नहेरिकन बस्ने भनेर सिकाउँदा सिकाउँदै आफै हेर्न पुगेछु। भनेपछि यहाँको भनाइअनुसार चाहिँ हामी माथि जति उचाइमा जान्छौँ तल हेऱ्यो भनेदेखि अलिक डर लाग्ने। तल किनभने मान्छे हिँडिरहेको हुन्छ, गाडी गुडेको यताउति चलिरहेको देख्दाखेरि भ्रम दिमागमा भ्रम बस्यो भने चाहिँ नि मनमा डर पनि हुन्छ हल्का। मलाई 5 सेकेन्ड त 1 सेकेन्डको डरले गर्दा म झन्नै आत्तिएको थिएँ 1 सेकेन्ड। तर काम त राम्रै भयो। अब हामी रेडियोलाई अब तल गएर अन गरेर एकचोटि अब यहाँ माथिको यो टावरको कामहरू चाहिँ के बाँकी छ? अब मेन डाइपोल तलदेखि एन्टिनामा आउने यो मोटो तार एउटा मिलाउनु बाँकी छ। लगभग यति नै हो, लास्टै भन्नुपर्छ। यसलाई चाहिँ हामीले अलि झोलिरहेछ, पर सिधा बनाउनु पर्यो होइन? सिधा तन्काएर बनाउनु पर्यो। लगभग सकियो हाम्रो काम भन्दा हुन्छ। अब 2% बाँकी। कामको अनुभव यही भनौँ। धन्यवाद छ, धन्यवाद छ। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीतसरोवर.com। एकचोटि त हेर्नुहोस् संगीतसरोवर.com।